गुड इभिनिङ भाइ बहिनीहरू। आज अलि ढिलो भयो, लाइन गयो बिचमा होइन, त्यसैले अलि ढिलो भयो। यहाँहरूको माझमा फेरि पनि उपस्थित भएको छु, दैनिक रूपमा उपस्थित भइरहेकी छु। आज हामी अङ्कगणित अर्थमेटिकबाट जम्मा 13 मार्क्स सोध्छ। त्यसै मध्येको जनसङ्ख्या वृद्धि र चक्रिय ब्याज, त्यसै गरी चक्रिय ब्याज हामी पढ्छौँ। आज विशेष गरी हामी चक्रिय ब्याजसँग सम्बन्धित केही टर्म एन्ड टर्मिनोलोजीहरूको बारेमा अध्ययन गर्नेछौँ। विशेष गरी ब्याज विशेष गरी हामी साधारण ब्याज र चक्रिय ब्याज गरी दुई प्रकारले निकाल्छौँ। साधारण ब्याज भनेपछि जेनरली साधारण ब्याजमा कस्तो हुन्छ भन्दाखेरि, साधारण ब्याजमा जति वर्ष साउँ होइन, जति वर्ष रकम चलाए पनि त्यसको ब्याजको मात्रै हिसाब गरिन्छ। त्यो ब्याजलाई साउँमा गाबेर पुनः हिसाब गरिँदैन। त्यस्तो ब्याजलाई चाहिँ साधारण ब्याज भन्ने चलन छ। र चक्रिय ब्याज भनेको, चक्रिय ब्याज पनि वार्षिक, अर्धवार्षिक र त्रैमासिक गरिकन 3 प्रकारले चक्रिय ब्याज निकाल्ने चलन छ। र वार्षिक भनेपछि प्रत्येक वर्ष चक्रिय ब्याज, प्रत्येक वर्षको अन्तिममा ब्याज पनि साउँमा गाभिन्छ भने त्यस्तोलाई वार्षिक चक्रिय ब्याज। जस्तै कसैले 2 वर्ष पैसा चलायो भने पहिलो वर्ष 1 वर्षको ब्याजलाई फेरि साउँमा जोडेर फेरि त्यो साउँमा हुन्छ कि ब्याज साउँ प्रत्येक वर्ष के हुन्छ, त्यो वार्षिक चक्रिय ब्याजमा ब्याजलाई पनि साउँमा कन्भर्ट गर्दै लैन्छ। तर साधारण ब्याजमा त्यस्तो गरिँदैन। साधारण ब्याजमा मात्रै जति वर्ष रकम साउँमा चलाए पनि त्यसको ब्याजको मात्रै हिसाब गरिन्छ। र त्यसो भए चक्रिय ब्याज र साधारण ब्याजमा त अत्यन्तै फरक रहेछ, अन्तर छ। र चक्रिय ब्याज पनि 3 प्रकारको भनिसकेपछि वार्षिक, अर्धवार्षिक र त्रैमासिक। वार्षिक भनेको प्रत्येक वर्षको अन्तिममा ब्याजलाई साउँमा कन्भर्ट गर्दै फेरि ब्याजको पनि के हुन्छ त, साउँ भइसक्यो त फेरि ब्याज फल्छ नि त, त्यो खालकोलाई वार्षिक भन्छ। अर्धवार्षिकमा प्रत्येक 6 महिनामा के हुन्छ, ब्याजलाई साउँमा गाप्दै फेरि त्यसको पनि ब्याज पाक्छ। 6 महिनामा पाकेको ब्याजलाई साउँ बनाउँदै फेरि के गर्छ त, ब्याज साउँ र ब्याज जोड्दै 6 महिनामा चाहिँ के हुन्छ त, त्यसको ब्याज साउँ हुँदै हिसाब किताब गरेर त्यो खालको ब्याज प्रणालीलाई अर्धवार्षिक चक्रिय ब्याज भनिन्छ भने अर्को चाहिँ त्रैमासिक भनेको ती 3 महिनामा। जस्तो कुनै मान्छेले 1 वर्षलाई पैसा राख्यो भने उनको 3 महिनामा पाएको पैसाको ब्याज 3 महिनामै साउँ भइहाल्छ। फेरि 6 महिना पुग्दाखेरि फेरि के हुन्छ त, पाकेको ब्याजलाई फेरि साउँमा कमाएपछि 4 पटकसम्म के हुन्छ त, त्रैमासिकमा 3 पटक भने 9 महिनामा 3 पटक के हुन्छ त, पाकेको ब्याज साउँमा जोडिन्छ। तसर्थ भाइ बहिनीहरू, आज म तपाईँहरूलाई चक्रिय ब्याज अन्तर्गतको फर्मुलाहरू तपाईँहरूलाई देखाएर आज केही क्षण तपाईँहरूलाई इन्डिकेट गराउँछु।
चक्रीय ब्याज चक्रीय ब्याज सम्बन्धी सूत्रहरू चक्रीय ब्याज सम्बन्धी सूत्रहरू यो सूत्रभन्दा पहिला हामीले केही टर्महरू बुझ्नु आवश्यक छ। सावा हामी साउ भन्छ नि, यसलाई सावा भनिन्छ। सावा बराबर यसलाई पी भनिन्छ। सावालाई पी सर्टकटमा अङ्ग्रेजीमा पी भन्ने, र पी भनेको के हो त? प्रिन्सिपल। अङ्ग्रेजीमा सावालाई प्रिन्सिपल भनिन्छ। त्यसै गरी ब्याज दरलाई आर भनेको रेट अफ इन्ट्रेस्ट। आर भनेको रेट अफ इन्ट्रेस्ट। रेट अफ इन्ट्रेस्ट। त्यसै गरी समय पनि हुन्छ। समयलाई टी, यो टाइम ड्युरेसन अथवा टाइम पिरियड। जस्तै पैसा भनेको सावा, मूलधनलाई सावा भनिन्छ। यो सावा भनेको कुनै पनि मानिसले कुनै व्यक्तिलाई कुनै व्यक्तिसँग पैसा छ, अर्को मान्छेलाई चाहियो भने उसलाई दिने जुन मूलधन हो त्यसलाई चाहिँ सावा भनिन्छ। र सावा दिँदाखेरि ऋण दिने र ऋण लिने बिच एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्ट के को हुन्छ भन्दाखेरि कति समयको लागि दिने। ऋण त दिने, कोहीसँग पैसा छ, धन छ, त्यो सावा हो। त्यो धन ऋण प्रवाह गर्ने, कसैलाई पैसा आवश्यक परेछ त दिनु पर्यो। ऋण प्रवाह गरे ब्याङ्कले पनि यही गर्छ, मान्छेले पनि यही गर्छ। गाउँघरमा ऋण प्रवाह गर्दा दुईवटा एग्रिमेन्ट हुन्छ। एउटा रेटको हुन्छ, रेट अफ इन्ट्रेस्ट, ब्याज दर कसरी। अर्को समय भनेको टाइम कति। दुईजनाको एग्रिमेन्टमा ऋण लेनदेन हुन्छ। र हामीले यहाँ पढ्ने भनेको चक्रीय ब्याज हो। चक्रीय ब्याज। चक्रीय ब्याजलाई सीआई भनिन्छ। सी भनेको कम्पाउन्ड, आई भनेको इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट। र साउ र ब्याज गरेर जुन धन प्राप्त हुन्छ नि, मान्छेले निश्चित समय अवधिको लागि ऋण प्रवाह गर्छ। त्यो ऋण प्रवाह गरेको समय सकेपछि ऋणीले ऋणदातालाई रकम फिर्ता गर्नुपर्छ। त्यो फिर्ता गर्दाखेरि साउ र ब्याज एकमुष्ट रकम फिर्ता गर्नुपर्छ। त्यो एकमुष्ट फिर्ता गरिएको रकमलाई चाहिँ के भनिन्छ? मिश्रधन भन्छ। मिश्रधन भनेको सावा र ब्याजको जम्मा एक फललाई के भन्ने? मिश्रधन। चक्रीय मिश्रधन सीए। कम्पाउन्ड एमाउन्ट। ल अब यहाँ ब्याज भनेको के हो भनेर हामीले भन्नु पर्यो भने, कुनै पनि पुँजीपतिले
आफ्नो पुँजी ऋणदातालाई दिए बापत होइन अतिरिक्त प्राप्त गर्ने रकमलाई ब्याज भनेर हामी भन्न सक्छौँ। ब्याज भनेको कुनै पनि पुँजीपतिले ऋणीलाई पुँजी चलाउनु दिए बापत अतिरिक्त रकम प्राप्त गर्दछ, त्यो रकमलाई ब्याज भनिन्छ। र ब्याज रेट अफ इन्ट्रेस्ट र टाइम दुईटा फ्याक्टरसँग के भन्छ, दुईटा फ्याक्टरको आधारमा चाहिँ ऋण प्रवाह गर्दछ। र हामीले भनिसक्यौँ एउटा साधारण ब्याज हुन्छ, अर्को चक्रिय ब्याज। साधारण ब्याजमा चाहिँ के गर्छ भन्दाखेरि जति समय अवधि पैसा चलाए पनि ब्याजलाई साउमा गाबेर ब्याजको पनि फेरि ब्याज पाक्दैन। तर चक्रिय ब्याजमा वार्षिक, अर्धवार्षिक, त्रैमासिक गरेर 3 खालको शर्त हुन्छ। 3 खालको शर्त बमोजिम कुनै चाहिँ ती 3 महिनाको ब्याज फेरि साउमा गाबिन्छ, फेरि अर्को 3 महिना फेरि त्यो ब्याज पनि फेरि साउमा गाबिँदै ब्याजको पनि ब्याज पाक्ने प्रणाली चाहिँ चक्रिय ब्याज प्रणाली हो। अब फर्मुलातिर जाउँ। यदि ब्याज चक्रिय ब्याजमा वार्षिक रूपमा हिसाब गर्ने हो भने ब्याज वार्षिक रूपमा हिसाब गर्दा ब्याज वार्षिक रूपमा हिसाब गर्दा यदि ब्याज वार्षिक रूपमा हिसाब गर्दाखेरि CA भनेको चक्रिय मिश्रधन, यो साउँ र ब्याज एकमुष्ट रकम। चक्रिय मिश्रधन के हुन्छ? P × 1 + R/100 अनि होल पावर T हुन्छ। यदि ब्याज अर्धवार्षिक, यो यहाँ भनेको यदि ब्याज वार्षिक रूपमा हिसाब गर्दा भन्नाले मतलब 1 वर्षसम्म ब्याजको फेरि ब्याज पाक्दैन। मानौँ 5 वर्ष कुनै मान्छेले कुनै कसैले ऋण चलाउँछ भने, कसैले ऋण दिन्छ भने यो 5 वर्षको पहिलो वर्षको अन्तिममा होइन, वर्षको अन्तिममा फेरि ब्याजलाई साउमा गाप्दै अनि फेरि ब्याजको पनि ब्याज पाक्छ। तर अर्धवार्षिक रूपमा यदि ब्याज अर्धवार्षिक रूपमा हिसाब गर्ने हो भने अर्धवार्षिक रूपमा हिसाब मतलब यो वार्षिक होइन चक्रिय मिश्रधन भयो। अब यो अर्धवार्षिक चक्रिय मिश्रधन CA अर्धवार्षिक रूपमा हिसाब गर्ने हो भने P × 1 + R/200 × होल पावर 2 को पावर T। अब अर्को त्रैमासिक ब्याज दर। यदि ब्याज त्रैमासिक रूपमा हिसाब गर्दा, त्रैमासिक रूपमा हिसाब गर्छ भने ब्याज, त्यतिखेर चक्रिय मिश्रधन CA के हुन्छ त? P × 1 + R/400 अनि होल पावर 240। अब अर्को कन्डिसन, यदि ब्याज वार्षिकमा छ
यदि ब्याज वार्षिकमा छ तर समय वर्ष भनेको टी भन्यौ वर्ष र महिना याममा छ भने त्यतिखेर चक्रिय मिश्रधन जस्तो 2 वर्ष 3 महिना 2 वर्ष 5 महिना 2 वर्ष 6 महिना यस्तो महिनामा छ भने यसको चाहिँ सूत्र के हुन्छ त P इन्टु वार्षिकको R/100 P इन्टु 1 प्लस R/100 को पावर T इन्टु महिनाको MR/1200 हुन्छ। यसरी यो मिश्रधनको कुरा आयो। अब चक्रिय ब्याज compound interest CI यो अघि हामीले चक्रिय मिश्रधन यो सबै के हो त यो चक्रिय मिश्रधनको हिसाब गर्यौं। अब हामी चक्रिय ब्याज यसमा त्यही तीनटै कन्डिसन ब्याज दर वार्षिक भएमा ब्याज दर चाहिँ वार्षिक भएमा के गर्ने भन्दाखेरि compound interest CI बराबर P इन्टु रेक्टेंगुलर ब्रैकेट 1 प्लस R/100 माइनस 1 CI बराबर के हुन्छ P इन्टु 1 प्लस R/100 को पावर T माइनस 1 हुन्छ। यदि वार्षिक रूपमा ब्याजको हिसाब गर्ने भए अर्धवार्षिक ब्याज दरमा ब्याज दर अर्धवार्षिक भएमा अर्धवार्षिक रूपमा हिसाब गर्ने भएमा अर्धवार्षिक रूपमा हिसाब गर्दाखेरि CI बराबर P इन्टु अर्धवार्षिक 1 प्लस R/200 होल पावर 2T माइनस 1 यदि अर्धवार्षिक रूपमा हिसाब गर्ने भए ब्याज दरको अथवा ब्याज दर अर्धवार्षिक भए के हुन्छ त CI कम्पाउन्ड इन्ट्रेस्ट बराबर P इन्टु 1 प्लस R/200 को पावर होल पावर 2T माइनस 1। अब अर्को कन्डिसन भनेको यदि ब्याज दर त्रैमासिक रूपमा हिसाब गर्दा अथवा त्रैमासिक ब्याज दर कम्पाउन्ड चक्रिय ब्याज बराबर के हुन्छ P इन्टु
1 प्लस R by 400 whole power 40 minus 1. अब अर्को छ ब्याज दर चाहिँ वार्षिकै हो। अर्को चाहिँ के हुन्छ त ब्याज दर वार्षिकै हो तर समय वर्ष र महिनामा छ। वर्ष टी र महिना याममा छ भने त्यतिखेर कम्पाउन्ड इन्ट्रेस्ट कसरी निकाल्ने भन्दा P इन्टु 1 प्लस R बाई 100 को पावर T इन्टु 1 प्लस MR बाई 1200 माइनस 1। यसमा चाहिँ प्रत्येकमा P अगाडि र ब्राकेट दिएर सबैमा के गर्नुपर्छ माइनस 1। ठ्याक्कै अहिलेको कम्पाउन्ड इन्ट्रेस्टको उल्टो हुन्छ। अब अर्को यदि R1 पहिलो वर्ष र R2 दोस्रो वर्षको ब्याज दर भए। यदि R1 भनेको पहिलो वर्ष फेरि पहिलो वर्षको ब्याज दर R1 दोस्रो वर्षको ब्याज दर फेरि अर्को फरक छ R2 छ भने मानौ 2 वर्षमा कसैले पैसा चलायो, कसैले 2 वर्षमा पैसा चलायो। सुरुको वर्ष R1 भनेको मानौ सुरुको वर्ष चाहिँ 10% चलायो, दोस्रो वर्ष चाहिँ मानौ 5% चलायो भने यो अवस्थामा चक्रिय ए नम्बर चक्रिय मिश्रधन कस्तो हुन्छ त यसलाई CA भनिन्छ। चक्रिय मिश्रधन बराबर P इन्टु 1 प्लस R1 बाई 100 फेरि इन्टु 1 प्लस R2 बाई 100। त्यसै गरी चक्रिय ब्याज चाहिँ कस्तो हुन्छ त कम्पाउन्ड CI में कम्पाउन्ड इन्ट्रेस्ट P इन्टु 1 प्लस R1 बाई 100 इन्टु 1 प्लस R2 बाई 100 माइनस 1। यस फेरि यदि R1 पहिलो वर्ष माने कुनै व्यक्तिले 3 वर्ष पैसा चलाउँछ, पहिलो वर्षको ब्याज दर R1 दोस्रो वर्षको ब्याज दर R2 र R3
तेस्रो वर्षको ब्याज दर भए चक्रीय ब्याज पहिला चक्रीय मिश्रधन लेखौँ चक्रीय मिश्रधन CA बराबर के हुन्छ त P इन्टु हुन्छ अनि 1 प्लस R1/100 इन्टु 1 प्लस R2/100 इन्टु 1 प्लस R3/100 त्यसै गरी चक्रीय ब्याज CI बराबर P इन्टु ठुलो ब्र्याकेट अनि 1 प्लस R1/100 1 प्लस R2/100 इन्टु 1 प्लस R3/100 अनि माइनस 1 अब अर्को लास्ट कन्डिसन यदि R1 ब्याज दरमा केही वर्ष T1 र फेरि R2 ब्याज दरमा केही वर्ष T2 यदि R1 ब्याज दरमा केही वर्ष T1 वर्षसम्म R1 ब्याज दरमा र फेरि R2 ब्याज दरमा केही वर्ष T2 रकम चलाएमा के हुन्छ त CA भने कम्पाउन्ड एमा चक्रीय मिश्रधन बराबर के हुन्छ त P इन्टु 1 प्लस R/100 T1 इन्टु 1 प्लस R2/100 इन्टु T2 त्यसो भए चक्रीय ब्याज CI चाहिँ कति हुन्छ भन्दा P अगाडि सानो कोस्ट 1 प्लस R1/100 को पावर T1 इन्टु 1 प्लस R2/100 पावर T2 माइनस 1 ल यति सूत्र हामीले जानिसकेपछि
चक्रिय ब्याज सम्बन्धीका सम्पूर्ण समस्याहरूको समाधान गर्न हामी सक्नेछौँ र एकपटक एउटा हिसाब गरेर हामी आजलाई बिदा हामी गर्छौँ। एउटा आज हामी चक्रिय ब्याजको 1 नम्बरमा के भन्छ भने एकजना मानिसले वार्षिक 10% चक्रिय ब्याज दरमा रु 5 लाख 2 वर्षको लागि ऋण लिएछ। यहाँ के भयो त एकजना मानिसले ऋण लियो, ब्याज दर चाहिँ कुनमा अरे वार्षिक अर्धवार्षिक र त्रैमासिक हुन्छ ब्याज दर। यो हामीले ध्यान दिनुपर्छ। एउटा मानिसले वार्षिक 10% चक्रिय ब्याज दरमा, यो आजको यो सोलुसन चाहिँ पेज नम्बर 5 को हो। यो सोलुसन यो 10 सेट्सको पेज नम्बर 5 अन्तर्गतको चक्रिय ब्याज हो। हामी यसमा छौँ है आजै, अबदेखि यसमा 10 सेटको यो 2082 को फेरि 10 सेट 2082 को पेज नम्बर 5 को चक्रिय ब्याज अन्तर्गतको 1 नम्बरको क्वेसन, 1 नम्बरको हामी 1 नम्बरको समस्या समाधान गर्न गइरहेका छौँ। भनेपछि एकजना मानिसले वार्षिक 10% चक्रिय ब्याज दरमा रु 5 लाख 2 वर्षको लागि ऋण लिएछ। ल हेर्नु, त्यसो भए यहाँ यहाँ सावा पी बराबर रु 5 लाख, सावा बराबर 5 लाख छ। ब्याज दर बराबर आर भनेको कति छ त 10% र समय टी बराबर 2 वर्ष छ भने बी नम्बरको प्रश्नमा 2 वर्षको अन्त्यमा ऋण चुक्ता गर्दा जम्मा कति रकम तिर्नुपर्छ? 2 वर्षको अन्त्यमा ऋण चुक्ता गर्दा कति रकम तिर्नुपर्छ? 2 वर्षको अन्त्यमा रकम चुक्ता गर्दा भने साउँ ब्याजै गर्नु पर्यो नि त। रकम चुक्ता गर्दा त साउँ ब्याजै गर्नुपर्छ। ब्याज मात्रै त लिँदैन होला, साउँ मात्रै पनि लिँदैन। त्यसैले 2 वर्षको अन्त्यमा ऋण चुक्ता गर्न जम्मा कति रकम तिर्नुपर्छ भन्नेको अर्थ चाहिँ के हो त? जम्मा चक्रिय मिश्रधन भनेको चक्रिय मिश्रधन निकाल्नु पर्यो। चक्रिय मिश्रधन सूत्र के छ त? यो वार्षिक चक्रिय हो नि त, वार्षिक छ है। यो वार्षिक भनेकोले पी इन्टु 1 प्लस आर बाई 100 को पावर टी। पी भने कति छ त? 5 लाख। आर भनेको 10 छ बाई 100, समय भनेको टी भनेको 2। यो 0 ले यो 0 कट है। यहाँ 5 लाख
1 + 1/10 होल स्क्वायर 5 लाख। यो 10 र यो 1 के हुन्छ त इन्टु हुन्छ नि त यो भिन्नको हिसाब गर्दा यो 10 र 1 गुणा हुन्छ। यो 10 र यो गुणा भएर यो 1 चाहिँ जोडिन्छ। 10 एकान 10 अनि 10 मा 1 थप्दा 11 अब 10 को होल स्क्वायर यो 11 को स्क्वायर भनेको 11 × 11 11 को स्क्वायर भनेको 11 × 11 10 को स्क्वायर भनेको 10 × 10। अब यो हेर्नु यता भाग गर्नु पाइन्छ। यो 10 को यो 0 ले यो 0 कट्यो, यो 0 ले यो 0 कट्यो। पाँच डबल यो 3टा 0 इन्टु 11 × 11 कति हुन्छ त 121। अब मल्टिप्लाई गर्नु पर्यो। यहाँ 5000 छ। 5000 × 11 सरी 121। यसको त सूत्रै गर्दा नि हामीले कसरी गर्न सकिन्छ भने 5 ले यो 121 लाई गुणा गर्ने है सूत्र अनुसार। ल यसको पनि नियम छ नि त। यो 5 को पछाडि 3टा 0 छ। यस्तो अवस्था हो नि यो 5 ले यो 0 ले 3टाले गर्नु भने 5 ले 5 एकान 5 त्यसपछि 5 दुना 10 को 0 हातलाई 1 5 एकान 5 5 मा 1 थप्दा 6। अब यो 3टा 0 त हेर्नु यो 5 ले यो 3टालाई गुणा गरेर 605 आयो। 5 ले 121 लाई गुणा गर्दा 605 भयो। अब यो 3टा 0 यहाँ थप्दिनु 1 2 3 कमा भनेपछि कति त रु 6,05,000 कति आयो त 6,05,000। त्यसो भए 2 वर्षपछि साउँ र ब्याज तिर्ने हो भने कति तिर्नुपर्छ यो 6,05,000 पैसा तिर्नुपर्छ। यो हिसाब के थियो त कुनै एउटा व्यक्तिले 5 लाख रुपियाँ 10% ब्याज दरमा वार्षिक भनेछ है वार्षिक 10% ब्याज दरमा 2 वर्षलाई पैसा चलायो भने कति साउँ ब्याज तिर्नु पर्दछ त्यो भनेको चक्रिय मिश्रधन निकाल्न वार्षिक चक्रिय मिश्रधन यो निकाल्दा हाम्रो कति आयो त 6,05,000। त्यसै त्यो मान्छेले 5 लाख 2 वर्षको लागि 10% ले वार्षिक चक्रिय ब्याज अनुसार चलाउँदाखेरि कति ब्याज र साउँ कति तिर्नु 5 लाख चलाएको थियो नि साउँ ब्याज गरी कति हुँदो रहेछ 6,05,000। त्यसो ब्याज कति पाक्यो त भन्दाखेरि 1,05,000 ब्याज पाक्यो 1,05,000। अब ए नम्बरमा के क्वेसन भनेको छ भने यहाँ ए नम्बरमा वार्षिक चक्रिय मिश्रधन निकाल्ने सूत्र के निकाल्नु भनेको छ वार्षिक चक्रिय मिश्रधन वार्षिक चक्रिय मिश्रधन निकाल्ने सूत्र के हो भनेर सोधेको छ भनेपछि त CA वार्षिक भनेपछि P × 1 + R/100 को होल पावर T P × 1 + R/100 को पावर होल पावर T। अब एउटा गरेर सुतौँ भनेको हैन चक्रिय ब्याजको सट्टामा यदि उक्त मानिसले सोही रकम साधारण ब्याज दरमा ऋण लिएको भए वार्षिक 10% दरले
2 वर्षमा ऋण चुक्ता गर्न जम्मा कति रकम तिर्नु पर्थ्यो? अब यहाँ कुरा आयो फेरि साउ बराबर यही 5 लाख, साउ 5 लाख सावा, ब्याज दर 10% नै, समय 2 वर्ष। यदि साधारण ब्याज दरको हिसाबले तिर्ने हो भने साउ ब्याज कति त भन्छ क्या? यदि साधारण ब्याज दर ले पैसा तिर्ने हो भने 2 वर्षमा कति पैसा तिर्नुपर्छ त? कति रकम पैसा चुक्ता गर्नुपर्छ त? त्यसो यो भनेको सिम्पल एमाउन्ट निकाल्दिउँ न। एमाउन्ट बराबर वाट र आई बराबर वाट। सिम्पल इन्ट्रेस्ट साधारण ब्याजको सूत्र के हुन्छ त? P × T × R / 100। त्यसो P भनेको 5 लाख, T भनेको 2 वर्ष, R भनेको 10 / तल 100। यो 10 को 0 यो 0 गयो, 5 लाख एउटा 0 गयो भनेपछि 1 10 100 50,000 इन्टु 2 भनेको 50 × 100 1 लाख। ब्याज कति पाकेछ? 1 लाख। त्यसो भए साउ र ब्याज चाहिँ कति हुन्छ त? त्यो साउ र ब्याजलाई एमाउन्ट भन्छ। ए बराबर P + I। साउ र ब्याजलाई भन्छ मिश्रधन। साधारण मिश्रधनलाई ए भनिन्छ, भनेको P + I। P भनेको 5 लाख, ब्याज आई भनेको कति त? 1 लाख। भनेपछि जम्मा कति लाख भयो त? 6 लाख। त्यसो भए यदि 2 वर्षको लागि हैन साधारण ब्याज दरमा ऋण लिएको भने 6 लाख रुपियाँ साउ ब्याज गरी 2 वर्षको अन्तिममा तिर्नु पर्दछ। ल यति आजको लागि यति जानकारी गराउँदै यहाँहरू माझबाट भोलि पुनः भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त। जय नेपाल।